स्वागत छ यहाँहरूलाई हाम्रो यस कृषि च्यानलमा। आज चाहिँ हामी कृषि प्रसार अर्थात् एग्रिकल्चर एक्सटेन्सन सब्जेक्टको एउटा इम्पोर्टेन्ट टपिक पढ्दैछौँ, अर्थात् नेपालमा सञ्चालित विभिन्न कृषि प्रसार तरिका र तिनीहरूको सञ्चालन विधि है। यो चाहिँ हाम्रो च्याप्टरको नेम हुनेछ है आजको। अब हामी भिडियोलाई सुरु गर्छौँ। तीनवटा तरिकाले चाहिँ हामीले के गर्न सक्छौँ त कृषिलाई प्रसार गर्न सक्छौँ है। कृषि प्रसारका तीनवटा विधि छन्। एउटा छ व्यक्तिगत तरिका, जसलाई अंग्रेजीमा हामीले भन्छौँ इन्डिभिजुअल मेथड। अर्को छ समूह तरिका, जसले हामीले भन्छौँ ग्रुप मेथड। र तेस्रो छ आम समूह तरिका, जसले हामीले चाहिँ मास मेथड पनि भन्छौँ है त। अब यो लाइनलाई हेर्नु है, नेपालमा कृषिको स्तर, अवस्था र भूगोल हेरी माथिका तीन कृषि प्रसार तरिका अवलम्बन गरिएको चाहिँ हो है। जुन यहाँ तपाईँले देख्न सक्नुहुन्छ 1, 2 र 3 भनेर इन्डिभिजुअल मेथड, ग्रुप मेथड एन्ड मास मेथड भनेर देखाइएको छ। यो चाहिँ नेपालमा कृषिको स्तर हेरियो, अवस्था पनि हेरियो, भूगोल हेरियो र तीन भागमा डिभाइड गरियो। अब हामी सुरुमा पढ्छौँ व्यक्तिगत तरिका अर्थात् इन्डिभिजुअल मेथड। प्रविधि ग्रहणको हिसाबले सबैभन्दा प्रभावकारी मेथड हो यो है। ग्रहण गर्नको लागि चाहिँ सबैभन्दा बढी प्रभावकारी, सबैभन्दा बढी इफेक्ट दिने मेथड कुन हो त, तरिका कुन हो त, इन्डिभिजुअल मेथड हो, अर्थात् व्यक्तिगत तरिका हो। दोहोरो कुराकानी हुने हुनाले किन प्रभावकारी? दोहोरो कुराकानी है, दुवैजना कुरा गर्न पाउँछन्। इन्डिभिजुअल मेथडमा चाहिँ दुवैजनाको कुराकानी हुने हुनाले चाहिँ यो बढी प्रभावकारी छ। रिजन पनि थाहा पाउनु भएन। अब अर्को पोइन्ट छ कृषि प्रसार कार्यकर्ता र कृषक बीच नजिकको सम्बन्ध स्थापित भई दोहोरो सञ्चार हुने हुँदा प्रविधि बुझ्न सजिलो हुन्छ। इजी टु अन्डरस्ट्यान्ड। के त भन्नुहोस् त? इजी टु अन्डरस्ट्यान्ड है त। तपाईँले यहाँ दुईटा फिगरमा देख्न सक्नुहुन्छ है। उहाँ चाहिँ कार्यकर्ता हुनुभयो, उहाँ चाहिँ कृषक हुनुभयो है, फार्मर होइन। अनि अब उहाँ दुईटाको मेलमिलाप भनेर चाहिँ एउटा लभको साइन देखाएर अथवा उहाँ चाहिँ फरुवाले खन्दै हुनुहुन्छ होइन, उहाँले चाहिँ केही भन्दै हुनुहुन्छ, यसरी बुझ्नुहोस्। अब हामी गयौँ यसको नराम्रो पक्षहरू भनौँ अथवा डिसएडभान्टेज भनौँ न होइन। बढी समय लाग्छ यो होइन, अनि छिटो सन्देश पुर्याउन चाहिँ सकिँदैन। यसमा खर्चिलो हुन्छ, सबैभन्दा बढी खर्चिलो यही मेथड हो। अनि सूचनाको व्यापकता कम हुन्छ है। सबै धेरैजनालाई एकैचोटि चाहिँ भन्न के हुन्छ सकिँदैन। व्यक्तिगत मेथड हो नि त होइन। इन्डिभिजुअल कन्ट्याक्ट भनेको त हरेकचोटि कन्ट्याक्ट भइराख्नु पर्यो नि त। अनि छोटो समयमा धेरैजनासँग के गर्न सकिन्छ त, कन्ट्याक्ट गर्न सकिन्छ त, सकिँदैन है त। त्यही भएर चाहिँ के भयो त, सूचनाको व्यापकता चाहिँ कम हुने भयो होइन, र सूचना दुरुस्तै पनि हुँदैन। ठिक छ नि होइन। ल त्यसो भए हामी अर्कोतर्फ लाग्छौँ। अब छ यसैको है व्यक्तिगत तरिकाभित्र निम्न अनुसारको प्रसारहरू पर्छन्, जस्तै परिपत्र है, जसले हामीले सर्कुलर पनि भन्छौँ। पत्रको माध्यमबाट सूचना एक ठाउँबाट अर्को ठाउँमा पुर्याउनु पर्छ है। हामीले पत्रको माध्यमबाट चाहिँ हामीले सूचनालाई के गर्न सक्छौँ त, एक ठाउँबाट पत्रको माध्यमबाट अर्को ठाउँमा चाहिँ के गर्न सक्छौँ, पुर्याउन सक्छौँ। अनि अर्को व्यक्तिगत भेटघाट भयो, पत्राचारबाट र टेलिफोन गरेर पनि हामीले के गर्न सक्छौँ त, सूचनालाई प्रवाह गराउन सक्छौँ है त। यो टेलिफोन है त। क्लियर हुनुभयो है। ल अब यसपछि अब व्यक्तिगत पछि के छ भन्नुहोस् त। व्यक्तिगत पछि हामीले के पर्छ भन्नु त, समूहगत समूह तरिका, जसले हामीले के भन्छौँ ग्रुप मेथड पनि भन्छौँ है इङ्ग्लिसमा। यो तरिका नेपाल सरकारले अवलम्बन गरेको छ है। नेपाल सरकारले अवलम्बन गरेको तरिका के हो त, अब समूहगत तरिका हो। कम खर्चिलो तथा प्रभावकारी विधि पनि भनिन्छ यसलाई। र यो कतिवटा तरिकाले गर्न सकिन्छ भन्दाखेरि चाहिँ यहाँ मैले लेखेँ 1, 2, 3, 4, 5, 6 एन्ड 7। 1 मा छ कृषकलाई भ्रमण गराएर है। दोस्रोमा छ कृषक के अरे तरिका प्रदर्शन गरेर। तरिका प्रदर्शन भनेको के थाहा छ तपाईँले? तपाईँले यो पढेर आउनुभएको मेथड डेमोन्स्ट्रेसन। नतिजा भनेको चाहिँ अब रिजल्ट डेमोन्स्ट्रेसन है त। अनि अर्को छ समूह छलफल, अनि कृषक दिवस, अनि उत्पादन प्रदर्शन, र अन्तिममा छ ट्रेनिङ अर्थात् तालिम है त। सुरुमा छ कृषक भ्रमण है। यो भ्रमण चाहिँ कति दिनको हुन्छ? 3 देखि 5 दिनको हुन्छ है। 3 दिनको पनि हुन पायो, 4 दिनको पनि हुन पायो र 5 दिनको पनि हुन पायो है। 3 दिनको पनि हुन पायो, 4 दिनको पनि हुन पायो र 5 दिनको पनि हुन पायो। कृषि सम्बन्धीका महत्त्वपूर्ण स्थानमा भ्रमण गराई है
विभिन्न गतिविधि हेर्ने मौका प्रदान गरी उनीहरूलाई प्रविधिबारे जान्ने मौका प्रदान हुन्छ। बुझ्नुभयो नि क्लियर है? भ्रमण गराएर चाहिँ विभिन्न गतिविधिहरू हेर्ने मौका प्रदान गरिन्छ, मौका के अरे हेर्ने मौका अपर्च्युनिटी प्रदान गरिन्छ र प्रविधिबारे जान्ने मौका त प्रदान भइहाल्यो त्यसपछि होइन। अब अर्को छ तरिका प्रदर्शन, जसले हामीले मेथड डेमोन्स्ट्रेसन भन्छ भाइ। प्रसार कार्यकर्ताले कुनै नयाँ प्रविधि गरेर देखाई विश्वास दिलाउँछ है त। प्रसार कार्यकर्ताले कुनै नयाँ प्रविधि है नयाँ टेक्नोलोजीको देखाएर चाहिँ विश्वास दिलाउँछ कि त्यो भनेको एउटा तरिका प्रदर्शन हो। त्यसपछि कृषकले पनि त्यो के गर्छन्, प्रयोग गर्छन्। अनि के हुने भयो त, यो भइसकेपछि स्किल डेभलपमेन्ट हुने भयो कि भएन? भयो नि होइन? यति हो भनेको, सजिलो छ है यो पनि। अब अर्को बुझ्नु पर्यो नतिजा प्रदर्शन है, रिजल्ट डेमोन्स्ट्रेसन। कुनै नयाँ प्रविधिको महत्त्व देखाउन एवं नयाँ प्रविधि र पुरानो प्रविधिको तुलनात्मक परिमाण देखाउन यो प्रदर्शन गरिन्छ है। कम्पेरेटिभ एनालाइसिस भनौँ है, कम्पेरेटिभ एनालाइसिस देखाउन पनि यसलाई युज गरिन्छ। यसमा कृषकको बढी भूमिका हुन्छ है, कृषकको बढी भूमिका हुन्छ। सडक बाटोघाटोमा सञ्चालन पनि गर्न सकिन्छ, गर्नुपर्छ। र एटिट्युड डेभलपमेन्ट हुन्छ है। अब स्किल डेभलपमेन्ट भनेपछि तपाईँहरूले मेथड डेमोन्स्ट्रेसन टिक लगाउने, एटिट्युड डेभलपमेन्ट भनेपछि चाहिँ रिजल्ट डेमोन्स्ट्रेसनमा टिक लगाउनु पर्यो है त। त्यसपछि छ समूह छलफल है। समूह छलफल पनि के अन्तर्गत आयो त भन्नुहोस् त? यसको टपिक के हो? समूहगत प्रचार होइन यो, समूह तरिका होइन यो, ग्रुप मेथड होइन, समूह छलफल त त्यसमा आउने भयो होइन। 10 देखि 15 जना कृषक भेला गराई सञ्चालन गर्न सकिन्छ है। 10 देखि 15 जना चाहिँ कृषकहरूलाई भेला गराएर चाहिँ यो काम गर्न सकिन्छ। अनि अर्को छ कृषक दिवस। कृषि फार्म केन्द्र अनुसन्धान केन्द्रमा भ्रमण गराई वैज्ञानिकहरूसँग छलफल गराई नयाँ प्रविधि सिक्न यो दिवस मनाइन्छ है। वैज्ञानिकहरूसँग भेटघाट गराएर चाहिँ वैज्ञानिकहरूले केही छलफल गर्छन् होइन। वैज्ञानिकहरूले चाहिँ अब किसानहरूले क्वेसन सोध्छन् होइन, अनि चाहिँ उनीहरूले एन्सर दिन्छन्। त्यसरी चाहिँ नलेजको विकास गर्न सकिन्छ। एक दिनको अवधिमा वर्षमा 2 पटक चाहिँ यो मनाउन सकिन्छ। यो पनि क्लियर हुनुभयो त। अब हामी जान्छौँ अर्को स्लाइडतर्फ, जसमा छ उत्पादन प्रदर्शन। कृषि क्षेत्रको बाली उत्पादन बढाउन उत्पादन प्रदर्शन गरिन्छ। यसमा सबै प्रवृत्तिहरूलाई एक एक गरी प्रयोग गर्नुको सट्टा संयुक्त रूपमा प्रयोग गरी प्रदर्शन सञ्चालन गरिन्छ र उत्पादनको आधारमा कृषकले यो प्रदर्शनबाट प्रवृत्ति स्वीकार्दछन्। बुझ्नुभयो? र अन्तिममा छ ट्रेनिङ तालिम। त अब कसरी दिन्छन् तपाईँहरूले पनि यो तालिम चाहिँ आफ्नो गाउँघरमा लिनु पनि भयो होला। कतिले त है भ्युअर्सहरूले, कतिले आफ्नो घरमा छिमेकीहरूले अथवा आफ्नै घर फ्यामिलीको कोही पनि ट्रेनिङमा जानुभयो भने त तपाईँहरूले थाहा पाउनुभएको छ। अर्को छ आम समूह तरिका है, मास मेथड भन्छ भाइ हामीले। यो सुरुमा हामीले पढ्यौँ व्यक्तिगत तरिका, इन्डिभिजुअल मेथड। त्यसपछि हामीले पढ्यौँ समूह तरिका, जसले हामीले ग्रुप मेथड भन्छौँ। त्यसपछि अब हामीले पढ्दैछौँ आम समूह तरिका, जसले हामीले के भन्छौँ मास मेथड भन्छौँ है त। हेर्नुहोस् है, एकै पटकमा धेरै सामु प्रसार गर्नु है, यो प्रसारको सबैभन्दा सस्तो तरिका हो र प्रविधि प्रसार प्रभावकारी पनि के हुन्छ त कम हुन्छ है। यो चाहिँ यसको अलिकति डिसएडभान्टेज पनि हो। प्रभावकारी किन कम हुने भयो? एकैपटक धेरैलाई भन्ने हो नि त, त्यही भएर प्रभावकारी कम भयो। को भन्दा? समूह भन्दा पनि कम भयो, व्यक्तिगत भन्दा पनि कम भयो। व्यक्तिगतमा सबभन्दा बढी भयो, किन? सिङ्गल कुरा गर्दाखेरि प्रभावकारी इफेक्ट बढी पर्ने भयो होइन। समूहगतमा त्योभन्दा अलिक कम पर्ने भयो, आम समूहमा झन् धेरै कम पर्ने भयो होइन। यो तरिकामा सन्देशको व्यापकता चाहिँ धेरै हुने भयो है त। एकै टाइममा धेरै मान्छेले थाहा पाउँछन्। यो चाहिँ कुनै महामारी भयो अरे होइन, प्रकोप भयो अरे, महामारी भयो अथवा प्रकोप भयो, यस्तो बेला के युज गर्नु त? व्यक्तिले भनेर त पुग्दैन नि त, त्यो महामारीबाट बच्न सकिन्छ त हरेक व्यक्तिले भनेर? के गर्ने? आम समूह तरिका, मास मेथड अप्नाउने, ताकि कम समयमा धेरैले थाहा पाउन्। त्यति हो यसको लोजिक, त्यति हो। सन्देशको दुरुस्तता सबैभन्दा बढी हुन्छ है। खर्च र समय कम लाग्ने भए तापनि एकहोरो सञ्चार भई होइन, पृष्ठपोषण चाहिँ कम हुन्छ। एकहोरो सञ्चार हो यो चाहिँ, दोहोरो सञ्चार चाहिँ होइन, एकहोरो सञ्चार छ। अब यसको इक्जाम्पल हेरौँ, जस्तै रेडियो भयो होइन। रेडियोबाट पनि अब एकजनाले बोलियो, बाँकी सबैले सुन्यो। रेडियो अन गरेपछि टिभी पनि त्यस्तै हो। मेलामा हेर्नुहोस् तपाईँले होइन, पुस्तिका यस्तै 12 पन्नाको छुट्टै कभर भएको स्टिच गरेको हुन्छ पुस्तिका चाहिँ, फोल्डर भन्छ होइन। 4 पटकभन्दा बढी पट्टा आएर बनाएको, तर कभर चाहिँ हुँदैन यसमा। यो पनि क्लियर छ। पोस्टर भनेको 25 देखि 30 फिट टाढा देखिने होइन, 1.5 × 2 फिट साइजको एक विषय मात्र समावेश भएको हुनु पर्यो है त। लिफलेट भनेको के हो त? 3-4 पटक पट्टाइ बनाएकोलाई चाहिँ हामीले के भन्छौँ? लिफलेट भन्छौँ। अर्को छ
फ्लिप चार्ट हैन। अनि अर्को छ पम्पलेट है। पम्पलेट भनेको चाहिँ भित्तामा टाँस्न मिल्ने एक पानाको हैन संक्षिप्त बेहोरा चाहिँ लेखेको हुनु पर्यो। अब छ कृषि मेला प्रदर्शन। यसमा 3टा पोइन्ट छ, 1 पोइन्ट यहाँ छ, दोस्रो पोइन्ट यहाँ छ, तेस्रो पोइन्ट यहाँ छ। तेस्रो पोइन्टबाट सुरु गरौँ है त। कृषि उत्पादन हेर्ने, जान्ने र सोध्ने मौका कृषकले पाउँछन् यसबाट है त। अनि दोस्रो पोइन्ट पढौँ है त। कृषकमा एउटा प्रेरणा पुरस्कृत गर्ने उद्देश्यले 2-3 दिन अवधिमा सञ्चालन गरिन्छ यो चाहिँ। र पहिलो पोइन्ट पढौँ, देखेपछि विश्वास हुन्छ है। कृषि मेला प्रदर्शनको कुरा देखेपछि विश्वास हुन्छ भन्ने सिद्धान्तमा चाहिँ के हुन्छ, आधारित हुन्छ। यसरी चाहिँ हामीले आजको भिडियो चाहिँ यहाँ सक्यौँ। आजको भिडियोको टपिक चाहिँ के थियो भन्नुहोस् त, नेपालमा सञ्चालित विभिन्न कृषि प्रसार तरिका र तिनीहरूको सञ्चालन विधि थियो। यसरी चाहिँ हामीले यो भिडियोलाई चाहिँ यहाँ सक्यौँ। र धेरैजनाले यो भिडियो हेर्नु होला भनेर चाहिँ मैले यो भिडियो बनाएको हो। र यो भिडियो बनाउन पनि एकदम मेहनत लागेको हुनाले यसलाई चाहिँ सेयर गर्नु होला, कमेन्ट पनि गर्नु होला है। च्यानललाई सब्सक्राइब गर्नुभयो होला भन्ने चाहिँ मैले आशा राखेको छु।